अगड़ी खाना लिन आगे आउँदै न बिहान 9 बजे गएको अनि बेलुका 4 बजे कसरी भयो तपाईले यो बस दुर्घटनाबाट बस दुर्घटनाबाट चाहिँ यसरी यस्तो भएको हो चल्दैन दर्शकबिन यहाँनिर चाहिँ एकजना भाई मसँग चाहिँ भेट्न पुगेको छु मैले चाहिँ उहाँलाई यहाँ मिडियामा ल्याउनुको कारण चाहिँ उहाँको जुन यो खुट्टा देखिराख्नु भएको छ यो खुट्टा हेर्दा मात्रै राम्रो उहाँको यो खुट्टा चल्दैन तर उहाँले मज्जाले अटो चलाउनुहुन्छ हजुरको शुभ नाम के हो मेरो नाम गोविन्द खत्री तपाईले अटो चलाउनुहुन्छ है मज्जाले तपाई उभिन सक्नुहुन्छ हल्का कसरी हो कसरी उभिन हुन्छ तपाई उभिन्दाखेरि चाहिँ ओ त्यो जुन यो खुट्टा चल्दैन भन्नु भयो हैन हिँड्दा चाहिँ कसरी हिँड्नुहुन्छ तपाई बैशाखी में लक्की में ठीक तब खुट्टा चलने नचलने हो देब्रे खुट्टा नचलने एक चोटी चला हे चलते चलते चलने हिड़न हिड़न तब ये उभिन सकू तब ये अटो चलाउँछु भन्ने सुने हो यतिकै पनि चलाउनुहुन्छ तपाईले हजुर अरे अनि तपाईले यसरी खुट्टा यो माथि राख्दाखेरि चाहिँ तपाईको चाहिँ शरीरमा अप्ठ्यारो पर्दैन तपाईलाई पर्दैन ओ म्यान आजसम्म परेको छैन हैन यस्तो समस्या चाहिँ कसरी भयो तपाईलाई यो बस दुर्घटनाबाट चाहिँ यसरी यस्तो भएको हो तपाईले दुईटै खुट्टा यसरी माथि लाउन सक्नुहुन्छ दुईटै हैन यो कहिले देखि चाहिँ यसरी लाउन सक्नु भएको तपाईले यो 2070 साल देखि जुन अहिले अटो चलाइराख्नु भएको छ तपाईले हैन यो अटो चाहिँ के तपाईको आफ्नै हो कि कस्तो भाडामा चलाउनुहुन्छ बुद्धा चोकको साउ ए भनेपछि दिनमा कति कमाई गर्नुहुन्छ त तपाईले दिनमा त लकडाउन नहुँदा त 500 कमाई थियो खायो रे हजुर लकडाउन हुँदा त भाडामा नि तिर्न पुग्दैन हो अनि अहिले विवाह गर्नु भएको छ कि छैन तपाईले पहिला चाहिँ गरेको थियो हजुर श्रीमतीले गोपाक्यामबाटै म यस्तो अपाङ्ग भएपछि छोडेर गएको ए होइन तपाईँ जस्तो यो खुट्टा हेर्नुहोस् त दर्शक पनि हेर्नु होला उहाँले खुट्टा माथि राखेको छ यो चाहिँ तपाईँको जुन एक्सिडेन्ट भएको थियो बसबाट होइन त्यति बेला चाहिँ यो भएको हो त्यो काटियो त्यतिखेरै त्यहाँदेखि नसा नचले नसा नचले खुट्टामा होइन यो खुट्टामा घाउ भएको हो यो खुट्टामा कहिलेदेखि घाउ भएको यो त कस्तो पाकिरहेको छ तपाईँको घाउ त पाकिरहेको छ त त्यो चप्पल खोलेर एकचोटि देखाउनुहोस् त किन यसो नभएको गरेको नभएको कि नसाले काम नदिएरै नभएको होइन तपाईँको यो उपचार नभएको हो कि कस्तो नभएको भन्दा पनि दबाई खाइरहेको छु लकडाउनले पैसा हुँदैन होइन जस्तो तपाईँ चाहिँ घोपामा हुनुहुन्थ्यो होइन यो एक्सिडेन्ट भइसके पछाडि तपाईँ त अब लङ्गडो हुनुभयो यो खुट्टा नै चल्दैन तपाईँको त्यतिखेर चाहिँ तपाईँको श्रीमतीले चाहिँ लङ्गडो भइसक्यो तैँले मलाई पाल्न सक्दैनस् भनेर छोडेर गयो कि होइन केही भनेन खाना ल्याइदिन जान्छु तपाईँलाई भन्दा दिपेश होटलदेखि क्याम अगाडि अनि खाना लिन आएको आउँदैन बिहान 9 बजे गएको अनि बेलुका 4 बजेसम्म आएन भरे अर्कैसँग पहिला गएको रहेछ होइन यता सुन्नु न जस्तो कि तपाईँको श्रीमती तपाईँ जुन बेला यो लङ्गडो हुनुभएको थिएन नि होइन तपाईँ चाहिँ अब जस्तो यो खुट्टा नचल्ने भएको थिएन नि त्यतिन्जेलसम्म त राम्रैसँग बस्नु भएको थियो त्यतिखेरसम्म थियो नि दुईटा नानीहरू छ सानो नानी अहिले पनि छ नानीहरू नानीहरू छ 1.5 वर्षको थियो त्यहीँ बेडमै छोडिदिएर गएको क्याम्पमा बेडमै जब तपाईँलाई चाहिँ श्रीमतीले बेडमै छोडेर गइसके पछाडि चाहिँ त्यहाँ तपाईँ त बिरामी हुनुहुन्थ्यो त्यतिखेर होइन त्यस पछाडि चाहिँ कसले हेरचाह गरे त त्यस पछाडि छाताचोकको एउटा समाजसेवी दाई थियो हजुर लक्ष्मण भन्ने खर्च बिर्सिहालेँ मैले पनि धेरै वर्ष भयो हजुर त्यो लक्ष्मण दाईले 2-4 दिन सिहार सुसार गर अनि मेरो दाई खोटाङबाट आउनुभयो अनि तपाईँको वास्तविक घर चाहिँ खोटाङ होइन खोटाङ यहाँ चाहिँ तपाईँ केमा कसरी बस्दै आउनु भएको छ अहिले चाहिँ यहाँ त अब पहिला सुनिल खड्काको अपाङ्गसँगमा बसेँ हजुर पछिबाट अहिले भाडामा अनि अब जस्तो महिनामा के अरे दिनमा 400-500 कमाइ हुन्छ भन्नुभयो जुन बेला चाहिँ लकडाउन नभएको बेलामा होइन अब अहिले त त्यो जुन अटोको भाडा पनि तिर्न पुग्दैन भन्नुभएको छ तपाईँ अहिले त पुग्दैन ज्यादा त अनि भाडा चाहिँ कसरी तिर्दै हुनुहुन्छ अहिले भाडा अब कहिले 3-4 दिनमा कमाइ भएको दिन दिउँला दाई भन कहिले बस्छु भन्छ कहिले गाडी नै नचला भन्छ हजुर होइन तपाईँ जस्तो मान्छे एउटा यो खुट्टै नचले तापनि होइन म गरेर खान्छु भन्ने खालको हिम्मत साहस जुटाउनु भएको छ होइन अटो चलाइराख्नु भएको छ जब कि तपाईँको खुट्टै चलिरहेको छैन होइन एक त तपाईँ राम्रोसँग नि हिँड्नु भएको छैन तपाईँको हिम्मतलाई चाहिँ म एकदमै सम्मान गर्न चाहन्छु होइन खोटाङ तपाईँको घर कुन गाउँ हो खोटाङ डिफ्रेन्ट सिजममा हजुर
दिप्रुङ चुइचुममा वार्ड नम्बर 3 दिप्रुङ चुइचुममा दिप्रुङ चुइचुममा अब जस्तो हैन यो हामीले तपाईको भिडियो बनाइरहेका छौ यो भिडियो त हैन देश देखि विदेश सम्म दाजुभाइ दिदीबहिनीहरु बस्नुहुन्छ उहाँहरुले हेर्नुहुन्छ हैन यदि उहाँहरुले चाहिँ अब हैन तपाईको यो समस्या तपाईको दुःख देखेर चाहिँ उहाँहरुले सहयोग गर्न चाहेको खण्डमा चाहिँ तपाईको कसरी गर्न सक्नुहुन्छ उहाँहरुले चाहिँ अब के नम्बर दिन सक्नुहुन्छ फोन नम्बर अ मेरो फोन नम्बर दिन सक्नुहुन्छ हजुर कति होला फोन नम्बर 9815 हजुर 39 हजुर 82 हजुर 1 छ जस्तो म तपाईको विगतको कुराहरु अलिकति कोट्याउन चाहे जुन बेला चाहिँ बसबाट एक्सीडेन्ट भयो हैन तपाईको त्यतिखेर चाहिँ त्यो बस चाहिँ कहाँ कुन रुटमा चल्ने गर्थ्यो त्यो गाईघाट देखि खोटाङमा चलथे त्यो बस गाईघाट देखि खोटाङमा चलदा म मलेसियाको लागि भिसा पेसेर पासपोर्ट निकालेर सबै भएर रेडी भएर काठमाडौँ जादै थिए दुधकोशी नदीमा 81 पल्ट ब्रेक फेल भएर अनि जस्तो कि तपाईले त्यो गाडीमा काम गर्दाखेरि चाहिँ तपाईको खुट्टा यस्तो भएको कि तपाई हैन विदेश जान लाग्दा ए विदेश जानको लागि चाहिँ तपाई काठमाडौँ जानु भयो खोटाङबाट हजुर खोटाङबाट दुधकोशीमा चाहिँ बस पल्ट्यो हजुर अनि 7 जना मान्छे मर्यो 35 जना घाइते भयो सबभन्दा ठूलो घाइते मै भए जस 7 जना मान्छे मरेर गयो हैन 35 जना घाइते भयो 35 जनाको घाइते मध्येमा तपाई एक जना पर्नु भयो त्यतिखेर चाहिँ म त्यो भन्दा अगाडि काठमाडौँमा मारुति भ्यान चलाउँथे हैन जस्तै यस्तो एक्सीडेन्ट भइसकेपछि अब तपाईको चाहिँ हैन अब जुन यो तपाईको अंगमा नै क्षति भयो हैन त्यो क्षतिपूर्ति चाहिँ अब सरकारबाट या त त्यो प्राली जुन बस चलाउने कम्पनीहरु हुन्छन हैन त्यताबाट चाहिँ तपाईलाई क्षतिपूर्तिहरु चाहिँ मिल्यो कि मिलेन मलाई त त्यो बस हिमालया सँग व्यवसायी सँग भन्ने गाईघाटले हजुर 2,55,000 रुपैया दिएको थियो त्यतिखेर नियम पनि थिएन हजुर त्यतिमा उपचार गर्दा 18 महिना क्याम्प बस्दा 7 लाख लाग्यो अरु त आफ्नो जम्मै गयो घर जग्गा अनि जब तपाईले क्षतिपूर्ति पाउनु भयो 2.5 लाख रुपैया अ अनि तपाईको 2,55,000 2,55,000 तपाईको उपचार गर्दाखेरि 7 लाख रुपैया सकियो सकियो त्यो 7 लाख चाहिँ कहाँदेखि ल्याउनु भयो हैन मेरो पहिला घर थियो नि त घर बेचेर अनि पछि सुकुम्बासी भएको त त्यहाँदेखि सुकुम्बासी भयो ए भनेपछि तपाईले एउटा घरकै कोठा संसार बनाएर काई निकलिनु हिन्डल गर्न नसकेर दिशा दिशा सुन्न गएर त्यस्तो अवस्थामा बुढीले छोडेर गएर पीडै पीडामा बसेर सबै पीडित भएर बसेको नि अब अहिले अब तपाई भन्दै हुनुहुन्छ घरबाट पनि तिर्नलाई गाह्रो छ भन्नु भएको छ तपाईको छोराछोरी त स्कुल पढ्छन् होला हैन उहाँको शिक्षा दीक्षामा त एकदमै बाधा पर्ने हुन्छ हैन त्यो उहाँहरु पढ्नको लागि चाहिँ अहिले कसरी खर्च जुटाइराख्नु भएको छ तपाईले अब दुईटा छोरी छ यसो अब लकडाउन नहुँदा त खर्च जुटाउन अलिअलि मुश्किल थिएन जस्तो अटोबाट अलिअलि पैसा आउँथ्यो अनि अपाङ्ग भत्ता आउँथ्यो हजुर अब पोहोरको लकडाउन देखि अपाङ्ग भत्ता पनि सरकारले काटिदियो यहाँदेखि अब यतातिर अब पढ्नुलाई पनि नानीहरूलाई अब स्कुल जानु परेको छैन अहिलेसम्म त अहिले स्कुल लागेको छैन लागेको छैन अब लागेपछि थाहा हुन्छ अब के गर्छ होइन जुन त्यो अटो छ नि अटो त तपाईँको आफ्नो होइन रहेछ नि त होइन आफ्नो होइन किन अब तपाईँ अटो आफ्नो किन्न चाहनुहुन्न आफ्नो त किन्न चाहिन्छ नि खानैलाई पैसा हुँदैन कहाँबाट किन्नु सबैभन्दा ठुलो समस्या जस्तो तपाईँको श्रीमती त भाडामै भए नि किन चलाउँछु अब बिमाबाट फाइनल्सहरूबाट मान्छेले अनि अटो चलाउँदा अप्ठ्यारो हुँदैन कहीँ हुँदैन मलाई ट्राफिकहरूले सबैले चिन्छ होइन तपाईँ त अब लोक भने झर भने पनि छोड्नुहुन्छ यो अहिलेको जस्तो जो गर्नुभएको थियो पहिला नै गर्नुहुन्थ्यो कि जब तपाईँ दुर्घटना भएपछि त्यस्तो भयो तपाईँले यस्तो खुट्टा फर्काउनु भयो नि दुर्घटना भएपछि जुन खुट्टा अघि तपाईँले काँधमा लाउनु भएको थियो नि जुन यो नचल्ने खुट्टा हजुर त्यो चाहिँ यो अपाङ्ग हुनुभन्दा अगाडि यसरी लाउनु सक्नुहुन्थ्यो सक्दिन थिएँ जस्तो अहिले चाहिँ अब तपाईँको खुट्टाहरू नै नचल्ने भयो होइन नसाले काम नगरेपछि तपाईँले त्यो खुट्टालाई जता फर्कायो भने केही अप्ठ्यारो नपर्ने भयो होइन यो कुनै कला होइन चल्ती कला होइन यो नसाले चाहिँ काम लाँदैपछि यो खुट्टा जता फर्कायो उता फर्किने हेर्नुहोस् धेरै देख्नु भएको छ भिडियोमा यो चाहिँ धेरै प्र्याक्टिकल गरेर मात्रै यो खालको हुन्छ तर यो त्यो होइन उहाँ चाहिँ बसमा दुर्घटना भइसकेपछि उहाँको खुट्टाले काम गरेन नसाले काम नगरेपछि खुट्टा जता फकायो उतै जहाँ एउटा दौरा भन्दा नि बेकामै भइसकेको छ उहाँको खुट्टा त्यसै कारणले उहाँले एकदम दुःख छ चिमोट्दा पनि दुख्दैन केही थाहा पाउँदैन थाहा पाउँदैन यसरी सिरान लाएर सुत्दा पनि हुन्छ
खुट्टा लाएर गाड़ी से चला टेम्पूर खुट्टाले कामै नगर्ने रहेछ। अब तपाईं जस्तो लङ्गडो मान्छेले हैन यो अटो चलाउँदाखेरि चाहिँ त के अरे लङ्गडो छस् भने कहीँ ठोकाउलास केही होला एक्सिडेन्ट पार्लास भनेर चाहिँ पेसेन्जरहरू भाग्ने गर्छन् कि गर्दैन? हैन म त टेम्पोबाट बाहिर झर्छ भने कोही चढ्दैन। एउटा ठुलो समस्या त्यही हो, कसैको झोला पनि तान्न सक्दिनँ, कसैको भारी लोड गर्न पनि सक्दिनँ होइन। अनि मलाई देख्ने साथ मान्छेले यसले चाहिँ लडाएर मार्छ होला भनेर भाग्छन् र मैले अब चलाएको चाहिँ 5-6 वर्ष भइसक्यो टेम्पो। त्यहाँभन्दा अगाडि सफारीहरू पनि चलाएँ, ट्र्याक्टरहरू पनि चलाएँ। ट्र्याक्टर पनि चलाउनु भयो? त्यो केही भएन। ब्रेक कसरी लाउनुहुन्छ? काम गर्दैन ब्रेक त अब थिच्दा लागिहाल्छ नि त्यो आफ्नो स्केल छ। यो एउटा खुट्टा चाहिँ अलिक चल्दो होला होइन, जे पनि क्लोज गियर गियरहरू सबै लाग्छ नि, तर कसरी यसरी हान्नुपर्छ जस एउटा यो एउटा खुट्टा चाहिँ भनेपछि त्यो उयो त्यो जुन नर्मल तरिकाले चल्दैन, दुइटै खुट्टा नर्मल तरिकाले चल्दैन, हिँड्नु हुँदैन, हजुर बसेर चल्छ। ए बसेर चाहिँ चल्छ? अब यसरी बसेर हजुर यो अब ड्राइभिङ सिट हो हजुर, अब मैले गियर क्लचहरू लाउनु पर्यो नि जस्तो उठे उठेर चाहिँ यसरी खुट्टा चलाउन सक्नुहुन्छ त चल्दैन नि जस्तो तपाईँको अटो अटोसम्म हिँड्नु त तपाईँ अटो भएको ठाउँसम्म कसरी जानुहुन्छ? त्यसरी खुट्टा फाल्नु पर्ने हुन्छ है जान्छ ए अब होचो अग्लोमा गर्दा होचो अग्लो डिलमा गर्दा यसरी हिँड्छु म। गाडी चलाउँदा चाहिँ देख्यो भने मान्छे चढ्दै चढ्दैन गरेर उफ्रेर गर्नु, अनि हामी पनि चढ्छौँ है तपाईँकोमा ल चढ्नु। जस्तो तपाईँले अघि त्यो उभिएर पनि त्यो खुट्टा चाहिँ काँधमा लाउँछु केही फरक पर्दैन भन्नुभएको थियो, हुन्छ एकचोटि हामीलाई देखाइदिनुहोस् न, एकचोटि दर्शकहरूलाई पनि देखाइदिनुहोस्। काँधमा खुट्टा राखेर काँधमा खुट्टा राखेर पनि गाडी चलाउँछु भन्नुभएको थियो, एकचोटि उभिदिनुहोस् न त्यसरी पहिला ल त त्यो एउटा खुट्टा चाहिँ काँधमा राखिदिनुहोस् त्यतिकै उभिन सक्नुहुन्छ है। दर्शक पनि यहाँनिर हेर्नु होला, उहाँ चाहिँ कुनै पनि जादु होइन, उहाँले त्यसरी उभिराख्नु भएको छ। जुन उहाँको खुट्टा चाहिँ एक्सिडेन्ट भइसके पछाडि चाहिँ उहाँ यसरी उहाँको खुट्टाले काम नगरिसके पछाडि उहाँको खुट्टा जता फर्काए पनि केही फरक नपर्ने भएका कारणले चाहिँ अहिले उहाँ यो अवस्थामा पुग्नु भएको। खुट्टा यो अवस्थामा भए तापनि उहाँले मजाले अटो चलाइराख्नु भएको छ। अब हामी उहाँको अटोभित्र छिर्छौँ र हामी उहाँले चलाएको अटोमा हामी बस्नेछौँ। नआउनु है तपाईँहरू, नआउनु ल हामी मात्रै गयौँ है। एकैछिन जसै पनि यहाँ हेर्न सक्नुहुन्छ उहाँले चाहिँ अटो चलाउन सुरु गरेको छ। जुन यो देखिराख्नु भएको छ खुट्टा चाहिँ यहाँ पछाडि छ, उहाँको घुमाउनु अब
लो जाना जाना गीत पनी गाउन हुन्छ क्या तपाई छैन यस खुट्टा तपाईको नसाले काम नगरेपछि तपाईको खुट्टा जता लगे पनि केही फरक नपर्ने भएको छ दर्शकहरु यहाँ हेर्नु भएको यो भिडियोलाई सबैले शेयर गरिदिनु होला उहाँलाई एकदमै धेरै सहयोगको खाँचो जस्तो देखिन्छ यहाँ हेर चाहिँ त्यो त भागेने उपाने भेट्नु पनि काठमाडौँको है अनि भागेने पनि भेट्नु भएन भेटेन एक महिना वेटिङ गर्नलाई भेटेन के भन्यो फोन नम्बर लागेन कि के हैन म आउने भ्याउदिन अहिले भने अन्तै छ बाहिर भएपछि उहाँको अर्थ चलाउँछ यसै चलाउँछ अर्थ पनि त्यो कुरा चाहिँ नगरेको कत्रो छ एउटा 12 वर्षको छ एउटा 14 वर्षको छोरा छोरी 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 दुईटा हो ल